सभामुख मार्फत म भर्खरै विश्वासको मत प्राप्त गर्नुभएका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको सरकारका मन्त्रीहरूलाई केही कुराहरू राख्न चाहन्छु। अझ यो मेरो स्पेसल भनाइ चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमा नै छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति श्रावण 6 गते विश्वासको मत माग्दै भन्नुभयो, देशको अर्थव्यवस्था सङ्कटमा छ, उद्योगी व्यवसायीहरू बाँच्नै नसक्ने अवस्थामा छन्, साना मध्यम स्तरका व्यवसायीहरूका कारोबार ठप्प भइसकेका छन्, बैङ्कमा पैसा थुप्रिएको छ, ऋण लिन चाहने मान्छे भेटिँदैन, हामी आयात मात्रै गर्छौँ, निर्यात गर्ने सामान उत्पादन गर्न सक्दैनौँ भन्दै समस्यै समस्या बताउनुभएको थियो। सभामुख महोदय, समस्या बताएर मात्रै देशमा समाधान निस्किँदैन, सङ्कटको समाधान गर्नका लागि केही विशेष योजनाहरू बनाउनु पर्ने आवश्यकता छ। उहाँसँग एकदम प्रशस्त ठुलो भारी बहुमत छ, त्यसो भएको हुनाले उहाँले महत्त्वपूर्ण योजनाहरू बनाएर जानु जरुरी छ। कमसेकम 4 वटा कुराहरू गरेर जानुहोस् भन्न चाहन्छु। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। 1 नम्बर, धेरै पर्यटक भित्र्याउने योजना र कार्यक्रम ल्याउनुहोस्, जुन कार्यबाट विदेशी मुद्रा भित्र्याउन र रोजगारी सिर्जना गर्न सकियोस्। 2, हाइड्रो पावर उत्पादन गर्न पिपिएको लाइनमा बसेका उद्यमीहरूलाई बिना घुस पिपिए गर्ने प्रबन्ध मिलाइदिनुहोस्, 1000 मेगावाट विद्युत उत्पादन हुने व्यवस्था मिलाउनुहोस्। 3, आइटी उद्यमीहरूलाई राज्यले विशेष ध्यान दियोस्, इन्फर्मेसन टेक्नोलोजी मार्फत नेपालमै बसेर 1 अर्ब रुपियाँ विदेशबाट हामी आयात गर्न सक्छौँ, रकम जोड्न सक्छौँ, त्यो कुरामा ध्यान पुगोस्। 4, मेडिकल एजुकेसनलाई स्वदेशमै लिन पाउने सहज व्यवस्था गरियोस्, त्यही मेडिकल एजुकेसन लिन गएका हाम्रो 4000 विद्यार्थीहरू बङ्गलादेशमा भइरहेको अहिले आन्दोलनका कारणबाट बडो आतंकित अवस्थामा बाँचिरहेका छन् र थोरै त केही आइपुगेका पनि छन्। सभामुख महोदय, विक्रम सम्बत 2075 सालमा प्रतिनिधि सभाबाट पारित चिकित्सा शिक्षा ऐन आयोग ऐनका कारण नेपालमा मेडिकल एजुकेसनलाई ठुलो आघात पुगेको छ। त्यो बेलादेखि अहिलेसम्म सोझो बाटोबाट एउटा पनि मेडिकल कलेज खोल्न सकेको छैन। अघिल्लो वर्ष मात्र चिकित्सा शिक्षा आयोग ऐनकै कारण 73 वटा नर्सिङ कलेजहरू बन्द भएका छन्। 3200 नेपाली छोरीहरू नर्सिङ पढ्नबाट वञ्चित छन्। शिक्षाकै लागि 3 खर्ब जति नेपाली पुँजी विदेश पलायन हुन सुरु भएको छ। वर्तमान सरकार संविधान संशोधन गर्ने समेत हैसियत राख्छ, त्यसैले यसै अधिवेशनमा चिकित्सा शिक्षा आयोग ऐन 2075 काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेजको सम्बन्धन दिन नहुने, एउटै विश्वविद्यालयले 5 वटाभन्दा मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने जस्ता मेडिकल कलेजको प्रगति विरोधी दफाहरू संशोधन गर्ने कुरामा ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। विक्रम सम्बत 2051 सालमा वर्तमान प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला सम्माननीय प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो। उनै मनमोहन अधिकारीको सम्झना स्वरूप काठमाडौँको स्वयम्भूमा बनेको मनमोहन मेमोरियल मेडिकल कलेज 70 सालमै सम्पूर्ण पूर्वाधार तयार गरेर सम्बन्धनको पर्खाइमा बसिरहेको छ। आज 11 वर्ष भइसकेको छ। सभामुख महोदय, म टुङ्ग्याउँछु र विशेष गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै पार्टीको अध्यक्षको नाताले म टुङ्ग्याउँछु। सभामुख महोदय, मैले भन्न खोजेको कुरा टुङ्ग्याउन दिनु भएन भने यसको अर्थ लाग्दैन। र उहाँ त्यहीँ गएर अब मनमोहन मेमोरियल मेडिकल कलेजलाई को सम्बन्धन कसैले रोक्न सक्दैन भन्नुभएको छ, तर उहाँ 4थोचोटि अहिले प्रधानमन्त्री भइसक्नु भएको छ र यो मेडिकल कलेजको सम्बन्धनको कुरालाई तत्काल निर्णय हुने गरी व्यवस्था गर्नुहोस्। म यही शुभकामना दिन चाहन्छु र म भन्न चाहन्छु, अन्तमा मनमोहन मेमोरियल मेडिकल कलेज सहित सम्बन्धन पर्खेर बसेका सबै मेडिकल कलेजहरूको सम्बन्धनको बाटो खुला गरियोस् र यसबाट नेपालले शिक्षाकै माध्यमबाट, मेडिकल एजुकेसनकै माध्यमबाट विदेश प
पलायन पूँजी पलायन होने कुरा को अन्त्य गरियोस्। धन्यवाद।